सत्य तथ्य यथार्थ कुरो बुझेर मात्रै दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। बालेन शाहजी भनेको यो मुलुकको सबभन्दा लोकप्रिय सेलिब्रिटी महामेयर हुनुहुन्छ। सरकारप्रतिको पब्लिकको फ्रस्ट्रेसन उहाँ मार्फत प्रकट भएको, भेन्टिलेट भएको। मलाई के लाग्छ भने बालेन शाहजीको पोस्ट हेर्न कति हजारले सेयर गरेका छन्, कति लाख लाइक आएको छ। त्यस कारणले भिडले त त्यो उत्तेजना मन पराउँछ नि त पुलिसले। एउटा त्यो उत्तेजना बनाउन चाहन्छ, उत्तेजना बनाउन चाहन्छ। खेतीको साधनको पब्लिकको जनआक्रोश हो भनेर तपाईले बुझ्दा हुन्छ। किनभने दुनियाँमा एउटा कुरा ख्याल गर्नु होला, मामुली बादर सम्झिएर छोडेको हनुमानले लङ्का दहन गरेका थिए। कपिलवस्तु लुम्बिनी समेटिएको घातक नक्सा, जाली नक्सा ग्रेटर नेपालको नाउँमा भारत सरकारले राज्यसभामा टाग्दा यो सरकारका मन्त्रीहरू, प्रधानमन्त्री कुम्भकर्ण निन्द्रा किन सुते? यसको जवाब चाहियो। दरबार भनेको के? भ्रष्टाचार, लुट, अपराधको अखडा नबनोस्। यदि बन्छ र जनविरोधी हुन्छ, चोरहरूको निवास त्यहाँ हुन्छ भने त्यसलाई आगो झोस्नु पनि पर्छ भन्ने प्रतीकात्मक कुरा हो। यही कथम बालेन शाहजी र हर्क साम्पाङजीले नयाँ पार्टी खोल्नुभयो भने धेरैको तपाईँ पनि त्यहाँ सदस्यता लिनुहुन्छ। नेतृत्व सुध्रिनुपर्छ, सुध्रिँदैन भने सिद्धिन्छ अहिलेको नेतृत्व। द्याट्स अल। भनेपछि भोलि यही स्थिति भयो भने एमाले तपाईँले पनि परित्याग गर्नुहुन्छ? होइन, मलाई व्यक्तिगत रूपमा तपाईँ किन औलाउनुहुन्छ बारम्बार? व्यक्तिगत रूपमा पुण्य गौतमको बारेमा तपाईँले त्यति धेरै चिन्ता लिनु पर्दैन। सबै खबर एकै ठाउँमा हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। पुणे सर नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, धन्यवाद। सन्चै हुनुहुन्छ? म एकदम ठिक छु। पछिल्लो समयका राजनीतिक घटनाक्रमलाई तपाईँले धेरै नजिकबाट निहाल्नु भएको छ, यो कुरा हामी विश्वस्त छौँ। हिजो मात्रै राति सम्भवतः 8-9 बजेतिरको पोस्ट अथवा एउटा स्ट्याटस मेयर बालेन्द्र शाहले पोस्ट गरेको स्ट्याटसमा यतिखेर सामाजिक सञ्जाल दुई खेमामा विभाजन हुन पुगेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? हिजो झन्डै 9 बजेतिर हजुर, काठमाडौँ महानगरपालिकाका अति लोकप्रिय मेयर बालेन्द्र शाहज्यूले एउटा जुन पोस्ट गर्नुभयो स्ट्याटस, त्यसले हङ्गामा मच्चाएको छ। हुन त उहाँ कम पोस्ट गर्नुहुन्छ, त्यसले तहल्का मच्चाइदिइहाल्छ। हिजोको स्ट्याटस खास थियो। खास यस मानेमा कि उहाँले घटना विषयवस्तुलाई नखुलाइकन व्यङ्ग्यात्मक तरिकाले सरकार यो चोरै रहेछ र यी चोरहरूले धेरै चुरीफुरी गरे भने, काठमाडौँ महानगरपालिकाको गाडी रोक्यो भने अब सिंहदरबारमा आगो जोस्छु, आगो लगाइदिन्छु, सम्भव छ। सुन्नुहोस् न, अब त्यो किन उहाँले भन्नुभयो, त्यसको पृष्ठभूमि के थियो, त्यसको घटनाक्रम के हो भन्ने कुरालाई सबभन्दा पहिला विश्लेषण गर्नु पर्यो। पहिला तपाईँ फ्याक्ट फाइन्डिङमा जानु पर्यो। तथ्य नबुझिकन हचुवामा कुरा गर्नु भएन। त्यसपछि भट्टाभट मान्छेले के भने कतिपय मिडियाहरूले काठमाडौँको ट्राफिकले बालेन्द्र शाहजी उर्फ बालेन शाहजीको जीवन सङ्गिनी चढेको गाडी रोकिदियो, रोकेपछि उहाँ आक्रोशित हुनुभयो, आगो हुनुभयो भन्ने बित्तिकै एकातर्फलाई त के नै उपाउँ, कनिका बुखाउँ। मलाई राति नै टेलिफोनमा प्रतिक्रिया लिन खोजिरहेको थिएँ, मैले दिइनँ। किनभने सत्य तथ्य यथार्थ कुरो बुझेर मात्रै दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। मैले सबै सूचना तथ्यहरू केलाएँ। हजुर, रातिसम्म यस्तै अन्यल भयो। बिहान रुटिन अफ नेपाल बन्दले बालेन शाहजीलाई सुपुत्री लाभ भएकोमा बधाई थियो र त्यसपछि लगत्तै उहाँ जस्तै इमेज बनाएको असाध्यै लोकप्रिय जनप्रिय मेयर हर्क साम्पाङजीले पनि हार्दिक बधाई शुभकामना, पुत्री लाभ भएकोमा काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर बालेन शाहजीलाई भनेर लेख्नुभयो। मैले पनि त्यो पोस्ट सेयर गरेँ। त्यसपछि मान्छेले के सोचे भने हिजो डेलिभरी केस रहेछ, उहाँको पत्नी सबिना काफ्लेजीलाई हस्पिटल प्रसुतिमा लगिएको रहेछ। त्यस्तो संवेदनशील अवस्थामा चेक जाँच गर्दाखेरि आमा र शिशु बच्चा दुवैको ज्यान जोखिममा हुन सक्थ्यो। यो भएपछि उहाँको रिसको पारो चढ्यो, उहाँ दुर्वासा बन्नुभयो र उहाँले आफ्नो आक्रोशको तीर, आक्रोशको क्षेप्यास्त्र सिधा सिंहदरबारतिर तेर्साउनुभयो, प्रक्षेपण गर्नुभयो भनेर मान्छेले इन्टरप्रिटेसन गरे। तर फेरि रातो पार्टी, सेतो पार्टी लगायतका अनलाइन मिडियाले अलिक फरक किसिमको न्युज लेख्यो। अब तपाईँलाई मैले अलिकति तथ्य या जानकारी गराउन चाहन्छु। र उहाँको बच्चा अहिले होइन, आजभन्दा झन्डै 1 साता अगाडि भइसकेको रहेछ। अब त्यो बच्चा त भयो, तर त्यो बच्चा हुँदाखेरि
यो आइभिएफ प्रविधिबाट भएको रहेछ र जुम्लिया बच्चा जोडी बच्चा जन्मिएको रहेछ र एउटा बच्चा दुःखका साथ भन्नुपर्छ एउटा बच्चा यो धरतीमा रहनु भएन। अर्की एकजना सुपुत्रीको पनि अहिले आइसियुमा उपचार भइरहेको छ। सबिनाजी पनि केही दिन उपचार गरेर बल्ल डिस्चार्ज हुनुभएको रहेछ र नियमित चेक जाँचको लागि सायद उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख होला र छिटोभन्दा छिटो हस्पिटल पुग्नुपर्ने बाध्यता थियो होला। त्यही क्रममा जाँदाखेरि गाडी रोकियो होला। अब हिजो बिदाकै दिन भए पनि उहाँ एउटा बिरामी हालतमा हुनुहुन्थ्यो। त बच्चा आफ्नो मुटुको टुक्रा जस्तो प्राण प्यारो बच्चा एउटा बच्चा खेर जानु र अर्को बच्चाको पनि स्वास्थ्य स्थिति राम्रो नहुनु, त्यही मेसोमा आफ्नो धर्मपत्नी अस्पतालमा इलाज गर्न जाँदा नियमित चेक जाँचमा जाँदा गाडी रोकेर जाँगलमा जुङ्गल अब 2-4 मिनट 10 मिनट 5 मिनट कति हो प्रहरी 1-2 मिनट भनेको छ होइन। त्यो 1-2 मिनटले पनि अहम महत्त्व राख्छ किनभने त्यहाँ बच्चाको अवस्था बुझ्न एउटा आमा भावुक भएर जानुभएको थियो। त्यो खबर थाहा पाइसकेपछि उहाँ आगो हुनुभयो र उहाँले अब साँच्चै सिंहदरबारमा आगो झोस्ने कुरा भन्दा पनि प्रतीकात्मक कुरा गरेको वैचारिक आगो सल्काउँछु भनेको। तर तपाईँ एकछिनले तपाईँलाई कुरा रोके के पुलिस प्रशासनले उहाँको गाडी सेतो प्लेटको गाडी छुट बिदाको दिनमा चल्नु र केरकार गर्नु सोधपुछ गर्नु गलत हो त होइन? अब प्रहरीले नियमित चेक जाँचको क्रममा चेक जाँच गऱ्यौँ भनेको छ। उनको त ड्युटी हो नि त, होइन रेस्पोन्सिबिलिटी हो नि त। त्यो मात्रै कारण होइन कि अरू कारण पनि छ कि यसमा बालेन शाहजीले पनि मुख खोल्नु होला नखोल्नु होला अथवा उहाँका सचिवालयका महत्त्वपूर्ण मान्छेले यो विषयमा केही जानकारी दिनु होला। हामी प्रतीक्षा गर्छौँ। यस्तो पनि हुन्छ सर, जस्तो कतिपय कानुनी झन्झटका कुराहरूमा अल्झिँदाखेरि मान्छेको अमूल्य जीवन जान सक्छ भन्ने कुराको उदाहरण यो सिन्धुली सडक खण्डमा एकजना भाइ रक्ताम्य भएर ढलेका थिए। अब निर्दयी मान्छेहरूले भिडियो खिचे अनि त्यसपछि फोटो खिचे, तर अत्याधिक रक्तस्राव रगत बगेको गर्दा पनि त्यहाँ उनीहरूले रेस्क्यु गरेर एम्बुलेन्स अथवा कारमा राखेर कतै लगेनन्। एउटा कुरो। दोस्रो कुरो, एम्बुलेन्स सरहको कार हो नि त, बिरामी बोकेको भने त्यो अवस्था त बुझ्नु पर्थ्यो, त्यो बुझिएन। त्यहाँ मैले सिन्धुलीको उदाहरण किन दिएको भने त्यहाँ यदि राज्यको प्रशासनले त्यहाँ गएर त्यो बिरामीलाई मुचौका सुचौका केही नउठाइकन सिधै हस्पिटल ल्याएको भए ज्यान बाँच्ने रहेछ नि त। त्यस कारणले गर्दाखेरि मानिसको जीवन अमूल्य छ। अब त्यति अब फेरि आगो झोस्ने भनेको चाहिँ कुरा के होला भने म अलिकति तपाईँलाई बुझाइदिन्छु। वैचारिक आगो उहाँले साँच्चै नै राको सल्काउने, मसाल लिएर झोस्न जाने, पेट्रोल लिएर जाने कुरा गरेको होइन। तर बुझ्नेलाई त्यसरी बुझाएको छन् नि। अब त्यो वैचारिक आगो उहाँ भविष्यमा आफै जान पर्ने हुनसक्छ सिंहदरबार, किनभने उहाँको काम तपाईँले त्यो उहाँको अभिव्यक्तिले तोडमोड गर्दै हुनुहुन्छ। बालेन शाहजी भनेको यो मुलुकको सबभन्दा लोकप्रिय सेलिब्रिटी महामेयर हुनुहुन्छ र उहाँले धेरै गतिमा काम गर्नुभएको छ। अहिले राष्ट्रियताको सवालमा पनि अडान लिनुभएको छ, विकासका कामहरू पनि गर्नुभएको छ काठमाडौँको। तर उहाँलाई समर्थन गर्ने पछिल्लो समय समर्थन गरेर चुनावका अग्रपङ्क्तिमा रहेर उहाँलाई जिताउनुपर्छ है भन्दै हिँड्ने समर्थकहरूले पनि बालेन शाहको यो घमण्डको दम्भ अथवा प्रकाष्ठ हो भन्न थालिसकेका छन् कुनैजी। होइन, अब भन्नेलाई के मुख टाल्न सकिँदैन। अहङ्कारी, घमण्डी, तानाशाही, स्वेच्छाचारी आदि इत्यादि भनेर अब गाजा साजाको पनि कुरा निकालेका छन्। यद्यपि मलाई यसमा के लाग्छ भने सरकारप्रतिको पब्लिकको फ्रस्ट्रेसन उहाँ मार्फत प्रकट भएको, भेन्टिलेट भएको। पब्लिकको भनाइ यो हो नि त, सरकार चोरै छ, यो सरकारले केही पनि गरेन, यसले जनताको काम गरेन भन्छ। अब यो इन्डियामा एउटा अनौठो प्रसङ्ग म तपाईँलाई भन्छु। इन्दिरा गान्धीको इमर्जेन्सी चलेको थियो, त्यो बेलामा लगभग एक खालको तानाशाही लागेको थियो। एकजना प्रसिद्ध शायर कविले सरकार चोरै हो भनेर भनिदिए, अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि न्यायाधीश महोदयलाई उनले के भने सरकार चोर हो मैले भने, तर त्यो सरकार ब्रिटेनको हो कि अमेरिकाको हो कि पाकिस्तानको हो कि भारतको हो, तपाईँहरूले कसरी थाहा पाउनु हो? के यो सरकार यही स्वीकार गर्छ इन्दिरा गान्धीको सरकार कि ऊ आफै चोर हो भनेर भन्नुभएको थियो। पछि न्यायाधीशले फैसला सुनाउँदा के भन्नुभयो भने जीवनमा मैले हजारौँ सयौँ मुद्दाहरू हेरेँ, यति मिठो गरी मलाई आनन्द आएको मुद्दा जीवनमा पहिलोचोटि यही हो। म हाम्रो शायर कविलाई यही सजाय दिन्छु कि यस्तै मिठो एउटा कविता सुनाइदिनुहोस् र एक कप चिया पिउनुहोस् भन्नुभएको थियो। भनेपछि या सरकार चोर हो भन्ने बित्तिकै चोरले खुट्टा काट
भनेर चोरको खुट्टा काट भन्नासाथ खुट्टा हटाउने आदि इत्यादि कुरो पनि भइरहेको छ। मलाई के लाग्छ भने बालन शाहजीको पोस्ट हेर्नु न, कति हजारले सेयर गरेका छन्, कति लाख लाइक आएको छ। त्यस कारणले भिडले त त्यो उत्तेजना मन पराउँछ नि त पुण्यजी। एउटा त्यो उत्तेजना बनाउन चाहन्छ, उत्तेजना बनाउन चाहन्छ। नीतिको शासन, विधिको शासन, सुव्यवस्था, अर्थतन्त्र ठिकठाक गर्ने कुरा, आदर्श मूल्य मान्यतामा बस्ने कुरो, जनतालाई करको बोझ नथोपर्ने, सुशासन दिने, भ्रष्टाचार मुक्त समाज बनाउने, माडवारीहरू लगायतका काला व्यापारीलाई फुक्का फाल यो देशको अर्थतन्त्रमाथि छाडा साडे जस्तो राइँदाइ गर्न नदिने, ट्र्याकमा लाने जिम्मेवारी भएकाहरूले यो देश बिगारिसकेपछि त युवाको आक्रोशको रूपमा उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुहुन्छ, काम पनि गरिरहनु भएको छ, चर्चित पनि हुनुहुन्छ। अब यो सबै राज्य प्रणालीका दोषहरू प्रतिको पब्लिकको जनआक्रोश हो भनेर तपाईँले बुझ्दा हुन्छ। किनभने दुनियाँमा एउटा कुरा ख्याल गर्नु होला, मामुली बादर सम्झिएर छोडेको हनुमानले लङ्का दहन गरेका थिए। रोड्रिगो डुडुर्गेज मनिलाको मेयर हुँदा कसैले सोचेका थिएनन् कि कुनै दिन उनी त्यो देशको एक्जिक्युटिभ हेड राष्ट्रपति हुनेछन्। मोहम्मद अहमदिनेजाद पनि केशव स्थापित कालीन मेयर हुन्, पछि इरानको 2 चोटि राष्ट्रपति भए। त्यस कारणले गर्दाखेरि बालन शाहजीको यो अभिव्यक्तिलाई सिरियसली लिनुपर्छ, राज्यले काम गर्नुपर्छ, सुधार गर्नुपर्छ। त्यसैले अब जस्तो उहाँले हाई कमाउनु भएको थियो, नक्साको सवालमा उहाँले जे विज्ञप्ति जारी गर्नुभएको थियो त्यो त प्रशंसनीय थियो नि त। त्यही प्रसङ्गको कुरा गरौँ। र पछिल्लो समय चीनको भ्रमण, एउटा अतिथिको रूपमा आमन्त्रण गरेको भ्रमणलाई पनि उनी रद्द गरे। यो त एउटा कुटनीति होला नि त, कुटनीति पहल होला नि त। यो एक खालको स्टर्न, यो राजनीति स्टर्न देखाउन खोजेको कि भन्ने खालको आरोप लागेको छ। अब त्यस्तो आरोपको कुरा गर्ने हो भने केही कुशलेहरूले भारतीय परराष्ट्र इशारामा मन्त्रालय सुन्नु हजुर, भारतीय इशारामा चीनलाई बदनाम गर्ने कुचेष्टा भनेर पनि यस ढङ्गले मिसइन्टरप्रिटेसन, गलत व्याख्या, वाहियात स्याल हुइया मचाएको पहिलेदेखि। तर कुरा के हो भने यो सरकारले डिप्लोमेटिक नोट मार्फत चीनलाई बुच्चे नक्सा नपठाएर चुच्चे नक्सा पठाउनु पर्थ्यो। नरेन्द्र दामोदर दास मोदीको इसारामा काम गर्ने अनि कालापानी रिपब्लिक लिम्पियाधुरा सहितको महान भूभागलाई भारतले आफ्नो दाबी गरिरहेको बेला त्यो नेपालको महान नक्सामा समेटिसकेको छ। सम्माननीय केपी शर्मा ओलीज्यूले त्यसलाई चुच्चे नक्सामा सामेल गर्नुभएको छ र युएनको जेनरल एसेम्ब्लीमा पनि त्यो नक्सा पेश भइसकेको छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसको पनि इतिहास र तथ्याङ्कले त्यही बताउँछ। नक्साले भन्दा पोलिटिकल म्याप, ग्लोबल म्याप चाइनाले जो प्रकाशित गर्यो, त्यहाँको स्टेट काउन्सिलर याङ झैची अनि त्यसपछि त्यहाँको विदेश मन्त्री वाङ यी, प्रेसिडेन्ट सी जिनपिङको अफिसियल नोटिसमा नेपालले वास्तवमा चुच्चे नक्सा पठाउनु पर्थ्यो भ्रमणताका। तर यो पठाएन यो सरकारले। तपाईँलाई एउटा कुरा भनिदिउँ, कपिलवस्तु लुम्बिनी समेटिएको घातक नक्सा, जाली नक्सा ग्रेटर नेपालको नाउँमा भारत सरकारले राज्यसभामा टाग्दा यो सरकारका मन्त्रीहरू, प्रधानमन्त्री कुम्भकर्ण निन्द्रा किन सुते? यसको जवाब चाहियो। र अहिले मलाई जहाँसम्म लाग्छ यो कुरा के हुन्छ भने नि, तपाईँले यहाँ चेच्याएर अखबारमा बोलेर, मिडियामा बोलेर, संसदमा हङ्गामा मचाएर चीनले सुन्दैन। चीनलाई फर्मली तपाईँले नोटिस गर्नुपर्छ। चीन भनेको यस्तो मित्र राष्ट्र हो कि जोसँग नेपालको सम्बन्धलाई चाओ एन लाई तत्कालीन माओ सेतुङकालीन प्रधानमन्त्रीले असंलग्न परराष्ट्र नीति तय गर्दाखेरि नन एलाइनमेन्ट मुभमेन्टको युगोस्लाभियाको राजधानी बेलग्रेडमा 1963 मा भएको शिखर सम्मेलनमा एउटा शब्द प्रयोग गर्नुभएको थियो। नेपाल र चीनको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन। हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध हो, हर मौसमको सम्बन्ध हो। यतिसम्म कि नेहरूले मोदीले मेन्टर मान्ने सरदार वल्लभ भाई पटेल जसले नेपालको अस्तित्वलाई सुरक्षाले मुख बाए जस्तो मुख बाएर कपलक्कै निल्न खोजेका थिए। अहिले सबभन्दा ठुलो मूर्ति पनि उनीको बनाएको छन् गुजरातमा नरेन्द्र दामोदर दास मोदीले। ती सरदार वल्लभ भाई पटेलले हिमालयन फ्रन्टियरको नेहरूकालीन नीतिलाई अगाडि बढाउँदै अब सगरमाथासम्म भारतको सुरक्षा छाता हुनेछ भनेर गुटुटु फौज पठाउँदाखेरि मार्शल चेन ई भन्ने माओ सेतुङकालीन रक्षा मन्त्रीले त्यतिखेर ललकार्नु भएको थियो, खबरदार नेपाल हाम्रो अनन्य मित्र देश हो, नेपालमाथिको अट्याकलाई चीनले आफूमाथिको अट्याक सम्झेर कडाभन्दा कडा कारबाही गर्छ भनेर भन्नुभएको थियो। अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत, BRI मार्फत नेपालले सिग्नेचर गरेको छ। त्यसलाई कार्यान्वयन गर न बाबा। र MCC पास गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ त्यसलाई पास गरेर चीनलाई घेरघार गर्ने, चीनलाई असुरक्षित बनाउने काम नगर भन्दा पनि नेपालले टेम्पो छ लगाएन। अब SPP पास गर्ने घातक दिशामा यो अगाडि बढिरहेको बेलामा चीन अलिकति रिसाएको हुनसक्छ। तर प्रधानमन्त्रीले बालन शाहजीले जति पनि अडान राख्नु भएन।
बालेन शाहजीले त कमसेकम एउटा कुरा ख्याल गर्नु होला, नक्सा चुच्चे बनाउनु पर्यो अनि मात्रै चीन भिजिट हुन्छ भन्नुभयो नि। प्रधानमन्त्रीले पनि त्यो भन्ने हैसियत राख्नुपर्छ। अब उहाँले कति कूटनीतिक पहल गर्नुहुन्छ, कति दृढ पहल गर्नुहुन्छ, अझै पनि बाँकी छ। चीन भिजिट हुन अझै केही दिन बाँकी छ। पहल गरियोस् र नेपालको महान कालापानी लिपुलेख लिम्पियाद्वारा 374 वर्ग किलोमिटर भूगोल समेटिएको नक्सा, पोलिटिकल म्याप चीनले प्रकाशित गरोस्, हामी यही चाहन्छौँ। भनेपछि बालेन शाह जहाँ छन् जस्तो छन् ठिक छन्, बालेन तर सामाजिक सञ्जालमा आएका ती कुराहरू चाहिँ विरोध त्यत्तिकै विरोध हो नि त। होइन, एउटा कुरा के भने बालेन शाहजी युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र उहाँले युथहरूको इनर्जी छ भन्दैमा मन परी गर्न पिल्यो त। होइन, मन परी होइन, सामाजिक सञ्जाल यस्तो मोस्ट पावरफुल सञ्जाल एकदम कम्युनिकेसन बनेको छ नि। उहाँ एउटा के गर्नुपर्छ के गर्नु हुँदैन, एउटा प्रतिष्ठित एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि, एउटा जिम्मेवारी पद आसन भइसकेपछि त्यस्ता अभिव्यक्ति दिन पाइन्छ त। सिंहदरबार जलाइदिन्छ। यस्तो हो, सुन्नु न, उहाँ लक्ष्मीप्रसाद देवकोटाबाट प्रेरित भएको एक ऱ्यापर पनि हो। उहाँभित्र कवि हृदय पनि छ, त्यो उम्लिन्छ कहिलेकाहीँ, आक्रोशको ज्वालामुखी दन्किएको हो। अब म कहिलेकाहीँ कवितामा भनिदिन सक्छु, मेरो चाहिने कुरामा मेरो मनको प्रदेशमा आगो लागि भयो, ल दमकल ल्याइदिनु भन्ने बित्तिकै दमकलले मलाई व्यवस्थापन गरेर दमकल खटाउन त सक्दैन। त्यो भनेको आक्रोश हो कि सिंहदरबार भनेको के भ्रष्टाचार, लुट, अपराधको अखडा नबनोस्। यदि बन्छ र जनविरोधी हुन्छ, चोरहरूको निवास त्यहाँ हुन्छ भने त्यसलाई आगो झोस्नु पनि पर्छ भन्ने प्रतीकात्मक कुरा हो। यो त एउटा पाठ हो, सबक हो, सच्चिनुपर्छ राज्य प्रणाली। म उहाँको विरोध गर्न चाहन्न, उहाँ युवाहरूको आवाज हो। यो जुन पोस्टले उहाँको अभिव्यक्तिले केही असर पर्ला कि नपर्ला उहाँको पदमा? पब्लिक अहिले कहाँ छ? पब्लिक त मूलधारको दलहरूका नेताले पोस्ट राख्दाखेरि पब्लिकले अहिले 80 to 90% गलत रियाक्सन सहित कमेन्ट गरिरहेको छ। हो, म त कमेन्ट हेर्दिनँ प्रायः, तर मान्छेले एक्जिट पोलबाट अरूबाट देखाउँछन्। युवाहरूको यो फ्रस्ट्रेसनको जुन लेभल छ त्यसलाई मजासँग क्यास कसले गरेको छ? बालेन शाहजीले, हर्क साम्पाङजीहरूले गर्नुभएको छ। त्यो हामी मान्छौँ। एउटा एनआरकीबाट मुलुकलाई बचाउन पनि युवाहरूको सार्थक हस्तक्षेप हुनुपर्छ। अब एउटा कुरा ख्याल गर्नु होला, पुरानो जेनेरेसनले के दियो त नेपाललाई? त्याग, तपस्या, मूल्य, मान्यता, आदर्श केही दियो? लुट, अपराध, भ्रष्टाचार, महँगी, गरिबी दिइसकेपछि स्वाभाविक रूपमा यिनीहरूले राम्रो काम गरिदिएको भए युवालाई छोड्दा पनि छोड्दैनन्, यिनीहरूले आफू पनि राम्रो गर्दैनन् भन्ने बित्तिकै यो बोझ बनेर जनतालाई, जस्तो ओरिजिन्स अफ स्पिसिसमा चार्ल्स डार्विनले जो अस्तित्वको लागि सङ्घर्ष गरेर टिक्न सक्दैन त्यो समाप्त हुन्छ भनेर भन्नुभएको छ। नयाँ चिजको उदय हुन्छ। अब यो उहाँहरूले कति अगाडि बढाउनुहुन्छ? मलाई त यस्तो लाग्यो कि भोलि केही कथम बालेन शाहजी र हर्क साम्पाङजीले नयाँ पार्टी खोल्नुभयो भने धेरैको त्यतातिर नसोचौँ न। अहिले म जहाँ छु म सन्तुष्टै छु। हामी रूपान्तरित भएर पोखरी जस्तो भए पनि त्यहाँ नयाँ पानी फेर्नुपर्छ। कोलमा जब तेल आउँदैन भने पिना नयाँ फेर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छु। भनेपछि नेतृत्व सुध्रिनुपर्छ, सुध्रिँदैन भने सिद्धिन्छ अहिलेको नेतृत्व। द्याट्स अल। भनेपछि भोलि यही स्थिति भयो भने एमाले तपाईँले पनि परित्याग गर्नुहुन्छ? होइन, मलाई व्यक्तिगत रूपमा तपाईँ किन औलाउनुहुन्छ बारम्बार? व्यक्तिगत रूपमा पुण्य गौतमको बारेमा तपाईँले त्यति धेरै चिन्ता लिनु पर्दैन। म एउटा साधारण मान्छे हो, तर यो देशको प्रणाली, सिस्टम, नवउदारवादी सिस्टमले जुन हरामी अवस्था पैदा गरेको छ, यसको मास फ्रस्ट्रेसनलाई सम्बोधन गर्न दलले सक्नुपर्छ। होइन भने दलको सान्दर्भिकता समाप्त हुन्छ र युवाहरूले हस्तक्षेप गरेर दललाई नयाँ तरिकाले अगाडि बढाउँछ। हस्, जान्छ। थ्याङ्क यू। अन्तिममा के भन्नुहुन्छ? थ्याङ्क यू। म शुभकामना दिन्छु र बालेन शाहजीको जो सुपुत्री हुनुहुन्छ उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। आज भोलि मेरो बालेन शाहज्यूसँग भेट्ने कुरा थियो, म आफैले आज फोन गरिनँ किनभने अब आज अवस्था प्रतिकूल छ र म उहाँको श्रीमती र उहाँको बच्चाको सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर्छु। हस्, समय सम्वाद। थ्याङ्क यू सो मच।